सबैले भन्छन् बाह्रपछि म अस्ट्रेलिया जान्छु, बाह्रपछि म युएस जान्छु, बाह्रपछि म क्यानाडा जान्छु। अहिलेसम्म कुनै स्टुडेन्टले आएर भनेको छ बाह्रपछि म नेपालमै बस्छु अनि डिप्रेसनमा जान्छु। डिप्रेसनमा त भाँडा मात्नु पनि पर्दैन, तर माइती घरमा गएर ढुङ्गाले चाहिँ हान्नुपर्छ है। इन्डियाले पनि चन्द्रमामा यान पठाए, अब म भन्छु नेपालले पनि चन्द्रमामा यान पठाउनु पर्छ। तर चन्द्रमामा यान पठाउँदै गर्दा फर्स्ट राउन्डमा हामीले प्रचण्डजीलाई हालेर पठाउँछौँ, सेकेन्ड राउन्डमा हामी केपी ओलीलाई हालेर पठाउँछौँ, थर्ड राउन्डमा शेरबहादुर देउवालाई हालेर पठाउँछौँ, यसरी हामी सबैलाई पठाउँछौँ। तर यान पठाउनुको लागि यान पनि त चाहियो। यान बनाउने जिम्मा हामीले महावीर पुललाई दिँदैनौँ, यान बनाउने जिम्मा हामीले सेटिङ गरेर पप्पु कन्स्ट्रक्सनलाई दिन्छौँ। मलाई पहिला हर्क साम्पाङ भयङ्कर मन पर्थ्यो क्या, तर अहिले मलाई म आफै हर्क साम्पाङ जस्तो लाग्छ। किन भन्दाखेरि मैले मेरो आफ्नै तारिफ गरेर आउँछु क्या, मैले भनेर आउँछु त जतिको म्याच्योर मान्छे हिमेश यो संसारमै छैन, म भनेर आउँछु के। तर यही कुरा चाहिँ हर्क साम्पाङले पत्रकारलाई भन्छन्, तर मैले चाहिँ यही कुरा चाहिँ आफूलाई भन्छु क्या। किन भन्दाखेरि मेरो मन ढुङ्गा होइन, यदि मेरो मन ढुङ्गा भइदिएको भए हर्क साम्पाङले पुगिसक्थे। मैले आदरणीय इन्दिरा जोशीज्यूलाई पनि देखिरहेको छु, बच्चैदेखि उहाँको चाहिँ गीत सुन्दै आइयो होइन, पर्फर्मेन्स पनि हेरियो, उहाँलाई देख्न साथै उत्रेको चोली मात्र याद आउँदैछ। अस्ति क्रिकेट म्याच चल्यो, नेपाल सरकारले खेलाडीहरूलाई चाहिँ प्राइज दिने घोषणा गर्यो र अर्ना बियरले पनि प्राइज दिने घोषणा गर्यो, तर नेपाल सरकारले उधारो प्राइज दिने घोषणा गर्यो, अर्ना बियरले तुरुन्तै प्राइज दिने घोषणा गर्यो। हेर्नुहोस् त नेपालमा त नेपाल सरकारभन्दा अर्ना पो एक्टिभ छ त। अब खेलाडीलाई पनि नेपाल सरकारमाथि भन्दा पनि बियरमाथि विश्वास लागिरहेछ क्या। सरकारले व्यवस्था गरिरहेछ, बियर ताने भन्दा सरकारकै वास्ता हुँदैन, नलागोस् पनि कसरी। अब अहिले मन्त्रीज्यू हुनुहुन्न, नत्र म मन्त्रीज्यूलाई सोध्थेँ क्या, यो उत्रेको चोली चाहिँ भौतिक पूर्वाधारभित्र पर्छ कि पर्दैन होला, नत्र सिलाउनु पर्यो भनेर क्या। तपाईँहरूलाई कमेडी खासै इन्ट्रेस्टिङ लाग्दैन जस्तो छ, हो कतिको मनपर्छ कमेडी, ल ताली पड्काइदिनु एकपल्ट। अस्ति नेपाल र इन्डियाको क्रिकेट म्याच चलाएको थियो, तपाईँहरूले हेर्नुभयो कि नै, कसले हेर्नुभयो हात उठाउनुहोस् ल, हात। अब यसरी नै कमेडी गर्ने हो, हात उठाउनुहोस्। तपाईँले हेर्नुभयो कसले जित्यो, कसले जित्यो भन्नुहोस् न। अवार्ड फङ्सनमा पनि यति चाहिँ डिएक्टिभेट अडियन्स, ओ माई गड। अस्ति क्रिकेट म्याच चल्यो, नेपाल सरकारले खेलाडीहरूलाई चाहिँ प्राइज दिने घोषणा गर्यो र अर्ना बियरले पनि प्राइज दिने घोषणा गर्यो, तर नेपाल सरकारले उधारो प्राइज दिने घोषणा गर्यो, अर्ना बियरले तुरुन्तै प्राइज दिने घोषणा गर्यो। हेर्नुहोस् त नेपालमा त नेपाल सरकारभन्दा अर्ना पो एक्टिभ छ त। अब खेलाडीलाई पनि नेपाल सरकारमाथि भन्दा पनि बियरमाथि विश्वास लागिरहेछ क्या। सरकारले व्यवस्था गरिरहेछ, बियर ताने भन्दा सरकारकै वास्ता हुँदैन, नलागोस् पनि कसरी। अस्ति म फेसबुक चलाउँदै थिएँ, एउटा रुटिन अफ नेपाल बन्दले पिक्चर हाल्यो क्या, ज्ञानेन्द्र शाह र गगन थापा सँगसँगै भेट भएको, तपाईँहरूले हेर्नु भएको थियो। अब हेर्नुहोस् पनि कसरी भन्ने, रुटिन अफ नेपाल बन्द नै बन्द भइसक्यो अहिले। हालेको थियो गगन थापा र ज्ञानेन्द्र शाह सँगसँगै भेट भयो अरे, कसैले कमेन्टमा कमेन्ट गरेको थियो क्या, सिंह र स्याल सँगसँगै भेट भयो भनेर। अब मैले यो खिसी गर्न खोजेको होइन, एउटा कार्यक्रममा एउटा चाहिँ इन्टरभ्यूमा गगन थापाले भन्नुभएको छ क्या। अब मैले बाख्रा पालन गर्न खोजेको थिएँ, सकेन, डुब्यो, यसमा मेरो के दोष, यसमा उहाँको के पनि दोष छैन। यो सबै दोष चाहिँ मदन भण्डारी र पिपी कोइरालाको हो। किन भन्दाखेरि अहिले हामी स्वर्गमा बसिरहेछौँ, पिपी कोइराला र मदन भण्डारी पृथ्वीमा हुनुहुन्छ। तपाईँलाई अचम्म लाग्यो होला नि, विश्वास लागेन, हामीहरूले स्वर्गमै छौँ, ट्रस्ट मी। नपत्या यहाँ हेर्नुहोस् त, वरिपरि ग्राभिटेसनल फोर्स पनि छैन, पत्याउनुहुन्न भने गोजीको मोबाइल निकालेर माथि फाल्नुहोस्, कि समाजवादी कि पुँजीवादीले टप्काइसकेका हुन्छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू, कतिले बुझ्नुभयो, थ्याङ्क यू। तपाईँलाई थाहा भयो अस्ति इन्डियाले चन्द्रमामा यान पठायो, कसलाई थाहा भयो, सबैलाई थाहा भयो इन्डियाले चन्द्रमामा यान पठायो। यो पृथ्वीबाट चन्द्रमासम्मको डिस्टेन्स चाहिँ 3 दिन लाग्ने रहेछ, सो इन्डियनहरूलाई चन्द्रमा हेर्नको लागि 3 दिन लाग्छ।
तर नेपालमा म काठमाडौँबाट पोखराको 25 मिनट्सको फ्लाइट चढेँ भने मैले चन्द्रमा मात्र होइन 3 तारा देख्छु। मेरो दिमागले सबै कुरा सोच्न भइसकेको हुन्छ 25 मिनटको टाइममा। बादल वर्षा बिजुली सावनको पानीदेखि तातो जवानीसम्म 25 मिनटको फ्लाइटमा मैले सबैभन्दा धेरै सम्झिने भनेको टिकटकरहरूलाई हो क्या, किनकि त्यो फ्लाइट यसरी हल्लिन्छ नि त्यसरी टिकटकरहरूका शरीरका अङ्ग हल्लिन्छन्। अब तपाईँको सबैभन्दा पहिला चन्द्रमामा यान पठाउने सोभियत सङ्घ सन् 1959 अहिलेभन्दा 64 वर्ष अगाडि सोभियत सङ्घले पठाएको रहेछ। त्यसको 64 वर्षपछि इन्डियाले पनि चन्द्रमामा यान पठायो। अब म भन्छु नेपालले पनि चन्द्रमामा यान पठाउनु पर्छ, तर चन्द्रमामा यान पठाउँदै गर्दा फर्स्ट राउन्डमा हामीले प्रचण्डजीलाई हालेर पठाउँछौँ, सेकेन्ड राउन्डमा हामी केपी ओलीलाई हालेर पठाउँछौँ, थर्ड राउन्डमा शेरबहादुर देउवालाई हालेर पठाउँछौँ, यसरी हामी सबैलाई पठाउँछौँ। तर यान पठाउनको लागि यान पनि त चाहियो। यान बनाउने जिम्मा हामीले महावीर पुललाई दिँदैनौँ, यान बनाउने जिम्मा हामीले सेटिङ गरेर पप्पु कन्स्ट्रक्सनलाई दिन्छौँ। यो यति बेटर यति राम्रो भिजन हो नि, किन भन्दाखेरि त्यो यान फर्के पनि नफर्के पनि देशलाई नै फाइदा हुन्छ। अस्ति संसद भवनभित्र उभिएर एकजना आदरणीय भाउजूले भन्नुभएछ, मैले घर बनाउन सकिनँ इट्टा महँगो पर्यो। म आदरणीय भाउजूलाई सोध्न चाहन्छु, तपाईँले कतिवटा घर बनाउन नसकेका हो, 15 हो कि 20 हो कि कतिवटा घर बनाउन नसकेका हो, किनकि हामीलाई त चिन्ता लाग्छ नि त तपाईँको घर नबन्दाखेरि अब फेरि कतिजना शरणार्थी बन्नुपर्ने भनेर। आदरणीय भाउजूले नै अस्ति संसद भवनमा एउटा समिति चुज गर्दाखेरि उहाँले कृषि समिति चुज गर्नुभएछ र उहाँले भन्नु पनि भयो म किसानको छोरी हुँ। म प्रश्न गर्न चाहन्छु यो देशमा अहिलेसम्म कुन चाहिँ राणाले घिरमल रोपेको छ? बरु ऋषि धमलाले घिरमल रोप्यो होला, किनकि झगडाको बिउ रोप्नेले घिरमल पनि रोप्छ। अब अस्ति प्रेम प्रसाद आचार्यको लागि ताली पड्काइदिनुहोस्। ठिक छ, मैले भने मान्नुभयो प्रेम प्रसाद आचार्य चिन्नु भएको छैन होला, ताली पड्काउनु भयो। प्रेम प्रसाद आचार्य संसद भवन अगाडि चाहिँ आफूले आफूलाई आगो लगाएर आफ्नो ज्यान त्याग गर्नुभयो र उहाँले सुसाइड नोटमा लेख्नु पनि भएको थियो, यदि यो देशबाट चाहिँ सजिलै रूपमा मान्छेहरू क्यानाडा अस्ट्रेलिया विदेश जान मिल्ने भयो यो देशमा कोही पनि हुन्थेन, नेता मात्र हुन्थे। यदि त्यस्तो हुन्थ्यो भने सबैभन्दा पहिला केपी ओली डिप्रेसनमा जान्थे, किनकि उखान टुक्का सुन्ने मान्छे हुन्थेन, प्रचण्डले बाँदरहरूलाई हात हल्लाउँथे, अनि यो देशमा सबैभन्दा सुरक्षित चाहिँ खसी बोका हुन्थ्यो, र चुनाव नआएपछि मासु भात बाँड्नै परेन। तर उहाँको कुरा यति सत्य यति शाश्वत हो नि, हाम्रो यो देशमा गणतन्त्र ल्याउनको लागि 17,000 मान्छेले बलिदान दिएका छन्, तर ती 17,000 मान्छे अहिले जिउँदो भइदिएको भए तिनीहरू नै विदेश गइसक्थे, अनि प्रचण्डले भन्नुहुन्थ्यो म 5,000 मात्रै जिम्मा लिन्छु है भनेर। अब नेपालमा मैले चाहिँ भविष्य सेक्योर देख्दिनँ, कोही हुनुहुन्छ नेपालमा भविष्य सेक्योर देख्ने? हात उठाउनुहोस् त। ए भिटो खेते हुनुहुन्छ, तपाईँले किन नेपालमा फ्युचर सेक्योर देख्नुभयो? मास्क लगाएर बस्नु भएको छ उहाँले, उहाँ आफूमाथि सेक्योर हुनुहुन्न देशमाथि सेक्योर हुनुहुन्छ। मैले नेपालमा भविष्य सेक्योर देख्दिनँ, किन भन्दाखेरि तपाईँहरूले 11-12 पढ्ने स्टुडेन्टलाई गएर सोध्नुहोस् क्या, सबैले भन्छन् 12 पछि म अस्ट्रेलिया जान्छु, 12 पछि म युएस जान्छु, 12 पछि म क्यानाडा जान्छु। अहिलेसम्म कुनै स्टुडेन्टले आएर भनेको छ 12 पछि म नेपालमै बस्छु अनि डिप्रेसनमा जान्छु? डिप्रेसनमा त भाँडा मात्नु पनि पर्दैन, तर माइती घरमा गएर ढुङ्गाले चाहिँ हान्नुपर्छ है। र नेपालमा फ्युचर सेक्योर गर्नको लागि एउटा उपाय भनेको बिमा पनि हो क्या, बिमा। तर नेपालमा त बिमा कम्पनीकै बिमा गर्नुपर्छ, कुन बेला आएर बालेनले हानिदिन्छ भन्ने डर छ क्या। अब अस्ति त बालेनले राप्रपाको पार्टी कार्यालय नै हानिदिए, मलाई अचम्म चाहिँ किन लाग्यो भन्दाखेरि राजा आऊ देश बचाऊ भन्नेले आफ्नो कार्यालय बचाउन सकेन। हर्क साम्पाङ तपाईँहरूलाई कस्तो लाग्छ? मलाई पहिला हर्क साम्पाङ भयङ्कर मन पर्थ्यो क्या, तर अहिले मलाई म आफै हर्क साम्पाङ जस्तो लाग्छ, किन भन्दाखेरि मैले मेरो आफ्नै तारिफ गरेर आउँछु क्या, मैले भनिरहन्छु तँ जतिको म्याच्योर्ड मान्छे हिमेश जो संसारमै छैन, म भनिरहन्छु के। तर यही कुरा चाहिँ हर्क साम्पाङले पत्रकारलाई भन्छन्, तर मैले चाहिँ यही कुरा चाहिँ आफूलाई भन्छु क्या,
किन भन्दाखेरि मेरो मन ढुङ्गा होइन, यदि मेरो मन ढुङ्गा भइदिएको भए हर्क साम्पाङले बोकिसक्थे। अब तपाईँहरूले कतिको इन्जोय गरिरहनु भएको छ, यति नै गरौँ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। आफ्नो केही कुरा राख्ने अवसर पायो, थ्याङ्क यू सो मच। र जिनेस अवार्डलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो जसले अवार्ड जित्नु भएको छ राम्रो गर्नु। यो दुर्गेश थापा यो अवार्डमा पर्नु भएन, दुर्गेश थापालाई चाहिँ अवार्ड दिनै पर्छ है। किन भन्दाखेरि त्यसको गीतमा चाहिँ केटा मान्छे केटी बनिरहेको छ नि क्या, लिङ्ग परिवर्तन गर्ने मान्छेलाई चाहिँ एटलिस्ट दिनुपर्छ है।